हार्दिक हार्दिक धन्यवाद हमारा संपूर्ण दीदी बहनी मंगल गान गाएर जानू वहाँ फिर भी म हार्दिक धन्यवाद दिन चाहूँ। Nepali janta ko neule, e Nepali janta ko neule, e Nepali.
Thank you.
Ei, usoi la kalilo diano, ei, usoi la kalilo.
स्थापित भएको ठाउँ हो।
हाम्रो संस्कृतिमा दर्शन छ, हाम्रो संस्कृतिमा विचार छ, हाम्रो संस्कृतिमा सभ्यता छ, हाम्रो संस्कृतिमा जनताको जागरण र जनताको पहिचान र मूल्यबोध छ। हाम्रो संस्कृतिमा संसारका सबैले गर्व गर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने, ग्रहण गर्नुपर्ने अभेद्य तत्त्वहरूले हाम्रो संस्कृति समृद्ध छ। त्यसैले समृद्ध र गौरवशाली संस्कृतिका हामी नागरिक हुनु पाउँदा हामीलाई अत्यन्त गौरव र आत्म उल्लास उमङ्गको अनुभूति हुन आउँछ। जब सानो छँदा हामी गौरव पर्व मनाउँथ्यौँ, हाम्रा बुवा आमाहरूले वर्षमा एकचोटि किन्ने नयाँ लुगा पनि यही गौरव पर्वमा हामीले लगाउँथ्यौँ। गाउँघरका रात दिन घाँस दाउराको भारीमा, मेहनतमा, दुःखमा, कष्टमा बिरहका गीत गाउने यी आमा दिदी बहिनीहरूको पनि अनुहार मुस्कुराउने पर्वको रूपमा गौरव पर्व हामीले देख्न पाउँ। गौरव पर्वले हजारौँ मनहरूलाई एक ठाउँमा ल्याउने, हजारौँ जीवनहरूलाई एक ठाउँमा केन्द्रित गर्ने र साँच्चीकै एउटा रङ्गी बिरङ्गी एउटा ऊर्जा उमङ्ग र उत्साहको सञ्चार गर्ने अद्भुत संस्कृति र पहिचानको यसले आत्मूल्य बोध सिर्जना गर्ने गर्छ। त्यसैले आज जसरी यो कुडी खेल रङ्गिएको छ, हिजो सुदूरपश्चिमका गाउँ बस्ती अझै गौरव पर्व भारतको उत्तराखण्डतिर पनि मनाइने पर्व भएको हुनाले यसको एउटा बहुराष्ट्रिय पहिचान भएको पर्वमा आज हामी काठमाडौँको राजधानीमा जसरी यो पर्व विगतदेखि मनाउँदै आएका छौँ, यसले सुदूरपश्चिमको सीमाभन्दा बाहिर पनि धेरैलाई बुझ्ने, सोच्ने, ग्रहण गर्ने एउटा ओजपूर्ण आधार प्राप्त गरेको छ। त्यसैले म यति बेला के भन्छु भने यो हामी सबैका निमित्त एउटा ऐतिहासिक दृष्टान्तको रूपमा स्थापित भएको पर्व छ। आज हाम्रो लोक संस्कृति बिर्सिँदै हराउँदै गइरहेको छ। आमा दिदी बहिनीहरूले जुन मञ्चमा सगुन गाउनुभयो, अब अर्को पुस्तासम्म यो सहयोगको